फर्स्ट एपिसोडकै युज गरिदिउँ न, मलाई सबै याद हुन्छ भने। ए उमङ त्यो भिडियो बन्द गर्न भने थियो। ए त्यही गरिदिउँ रिसाइकल। हेर्दा राम्रो जुन पनि मध्यरात हुँदा, अति मिठो कुराकानी वाट द गफ सुन्दा। जे होस् ठिकै छ केटाहरूको, अरू कसैले मिठो भन्नुहोस् नभन्नुहोस्, आफूले आफूलाई मिठो भनी यहाँ 100औं संस्करणसम्म हामी पुगिसकेका छौँ। के हो फेरि यो 100औं संस्करण भने चाहिँ? 100औं संस्करण भनेको सोल्टी 100th एपिसोड भन्न खोजेको क्या। कहाँ 100 पुग्यो त हौ? 10th मै छ। प्र्याक्टिस गरेर आएको नि त। अब 90 वटा एपिसोड पछि हामी 100मा पुग्छौँ नि त। फार साइडेड मान्छे। ल 10th एपिसोडको एक्साइटमेन्टलाई साथ लिँदै होइन, अब ढिला सुस्ती नगरिकन सिधै अब टपिकमा जाउँ। हुन त अब हामीले लास्ट विक आउट्रोमा पनि आजको टपिक मेन्सन गरिसकेका थियौँ, प्लस टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला आजको हाम्रो टपिक के हो भनेर होइन। हाम्रो टपिक चाहिँ आजको अबाउट कलेज, हाम्रो कलेजको बारेमा होइन हौ। टपिकमा छिर्नुभन्दा अगाडि पहिला अब यो 10th एपिसोडमा हाम्रो स्पेसल गेस्ट सेन्सेलाई वेलकम गरौँ सबजना। ल पार्टनर, थ्याङ्क यू गाइज। मिनासान हाजिमे मस्ते। नाकामा के बुझेन हौ। अस्ट्रेलिया पोसाका जापान हो नि त फेरि हाम्रो पार्टनर। ल गाइज अब थ्याङ्क यू फर इन्क्लुडिङ मी होइन। अब 100 एपिसोडमा म आएको छु होइन। 100 होइन क्या, 10th हो। 10th यो प्र्याक्टिस हो क्या। 100मा नि तिमीहरूले फेरि बोलाउँछौ नि त। फार साइडेड पार्टनरको पार्टनर हो नि त। सही हो। कत्रो एक्सपेक्टेसन हो कि 100मा पनि फेरि कसैलाई बोलाउँछ। 100 त राछ मलाई बोलाउने हो नि तिमी मुला। ल त्यसो भए पार्टनर अब कलेज डेजको कुरा भइहाल्यो, स्पेसल गेस्ट तिमी भइहाल्यौ, सुरु गरिदेऊ नि त। कतिको मिस हुँदो रहेछ? आम रियली गन मिस दिस प्लेस हुँदो रहेछ त अहिले फर्केर हेर्दाखेरि। अब यार टिट बिट्समा त पेन्टागन त मिस हुन्छ, ब्याचलर त अफकोर्स मिस हुन्छ नि यार। सही हो। धेरै रमाइलो गरियो कलेज चाहिँ होइन। एकदम बेस्ट डिसिजनै भयो भनौँ न, अगेन्स्ट फ्यामिलीज एन्ड रिलेटिभ्स गएर इन्जिनियरिङ नपढेर। सो मेरो चाहिँ मिस हुन्छ एकदम। अनि अरू गाइजहरूको चाहिँ अब के ब्याचलर्स चाहिँ त्यस्तो मिस हुँदैन थियो जस्तो लाग्थ्यो मलाई होइन। तर सिद्धिन लाग्दाखेरि चाहिँ अब एक हप्ता जति बाँकी हुँदा चाहिँ ल यार अब सिद्धियो यार, अब भेट्दैन यार केटाहरू यस्तरी, त्यस्तो अलिअलि त्यस्तो फिलिङ चाहिँ आएको थियो। त्यही हो, त्यस्तो धेरै मिस चाहिँ भयो नि। तर राजनले यो भन्नुभन्दा अगाडि होइन हामी उ गरौँ न त, मिसको कुरा त पछि गरौँला होइन। सुरुमा टक्क लाएर हल्का बिल्डअप गर्दा स्लोली त्यहाँसम्म लगौँ न होइन, यसो रमाइलो पनि हुन्छ नि त। फर्स्टमा सेन्टी नहौँ होइन, रुनु त अहिले छँदैछ नि, केही मिठो बात गरौँ पहिला। के सुरुमा ट्याक्क त्यो हुन्छ नि, सबैजना +2 नै पढेको भन्ने अजुम गरेँ मैले। ए लेभल्स त हामी होइन नि, होइन त्यो +2बाट ट्याक्क ब्याचलर्स जाँदाखेरिको सुरुको त्यो एक्सपेक्टेसन चाहिँ कस्तो थियो? अब एक्सपेक्टेसन चाहिँ के थियो भन्दाखेरि ब्याचलर्समा छिर्दा चाहिँ फर्स्टमा अब सबजना होइन अब पुरै कपाल पाल्ने होइन, मोबाइल लाने यताउता टाइपको थियो। अनि त्यहाँ पुग्दा चाहिँ कस्तो भएको थियो नि, ब्याचलर्समा पनि के भएको थियो नि, अब त्यो मोबाइलै चलाउनु नपाउने होइन, त्यस्तो भएको थियो क्या। अनि कपाल पनि हाम्रो त छोटो काट्नु पनि, आर्मी कट जस्तो काट्नु पनि, त्यस्तो रेस्ट्रिक्सन थियो क्या। अनि त्यो चाहिँ भएको थियो। कहाँ युनाइटेडको ब्याचलर्स गरे हो तैँले? युनाइटेडमा ब्याचलर्स छ? पुरा भात गाउँले टोपी लगाएर हो क्या आज। होइन ट्रिनिटी हो, ट्रिनिटीमा पनि त्यस्तै थियो। त्यहाँको जस्तो स्ट्रिक्टै थिएन, तर जो स्ट्रिक्टै थियो फर्स्टमा। पछि चाहिँ अलि इज आउट भयो। फर्स्टमा चाहिँ बरो पेला थियो हामीलाई। यसमा अब तिमीहरू एक्सपेक्टेसन अहिले भनायो कि यो खतरा, मलाई कथा याद आयो, पार्टनरलाई पनि थाहा होला। पाडो हाम्रो आयुष, जसलाई थाहा छैन पाडो, उसको एकपल्ट त्यो कलेजले दारी सारी पाल्न नपाउने खाले पाल्दैको थियो नि त लाग्यो भनेर मलाई दाई बनाएर लग्न खोजेको थियो क्या। होइन यार तिमी जानुपर्छ, तिम्रो दारी देखाएर त्यसलाई इन्टिमिडेट गरेर हामी दारी पाल्न दिनै गर्नुपर्छ, आन्दोलन हुन खोजेको थियो तिनीहरूकोमा। त्यो पुरा 11-12 को रिजल्ट लिन जाँदा साथीहरूलाई तिनीहरूलाई दाई अङ्कल बनाएर लगे जस्तै रहेछ त पुरै। म झन्डै त्यसरी गइदिएको थिएँ पाडाको दाई भनेर। प्लानै भइसकेको थियो नि पुरै गएर या कलेजलाई भनेर आउनुपर्छ र थर्काएर आउनुपर्छ त्यसलाई भनेर। अनि राजन तेरो कस्तो रह्यो त एक्सपेक्टेसन
एक्सपेक्टेसन अब कलेज भनेपछि अब 11देखि नै गरौँ होइन अब त्यस्तो मान्छेको हुन्छ अब पुरै कलेज खोज्ने यताउति आफूलाई चाहिँ एउटा के चिल थियो भने एलए पढ्ने हो एलए पढेको एलए पढ्ने हो भनेर त्यस्तो फेरि मान्छे लिटरली लस एन्जलस बुझ्ला होइन अलिकति क्ल्यारिफाई गर्दैन त्यसलाई लिटल एन्जल्स है अब कसैले बुझ्नु भएन भने चाहिँ लिटल एन्जल्स स्कुलबाट लिटल एन्जल्स कलेज छिरेको सुन्दाखेरि चाहिँ किन लाग्छ होइन एलए एलए भनेर भने त्यस्तो जे होस् त्यति गरियो त्यो त्यसमा त अब नआए एक्सपेक्टेसन थियो होइन जस्ट त्यो अब एउटै पेरिफेरीमै थियो अब सधैँ त्यही भइरहेको त्यस्तो थिएन अनि 1 इयर लस गरेर अस्ट्रेलिया अब युनि भनेर पुरै अब युनिभर्सिटी भनेर पुरा गइयो अनि एनरोल हुन जाँदाखेरि चाहिँ पुरै अब एउटा एक्सपेक्टेसन चाहिँ के थियो भने अब क्याम्पस एरिया ठुलो होला मेरो युनिभर्सिटीको होइन अब पुरै त्यो थियो अनि ठ्याक्क एनरोल गर्न जाँदाखेरि एउटा ट्याक्क बिल्डिङ मात्रै क्या अनि बिल्डिङमा ल ठिक छ भनेर गइयो अनि अब एनरोल सेनरोल गएर एउटा 10 तल्ले बिल्डिङमा अब 8वटा फ्लोरमा चाहिँ पढाइ हुने एउटा चाहिँ एडमिन अनि एउटा चाहिँ लबी टाइपको त्यो टाइपको थियो अनि त्यो भयो त्यसो भयो त नेपाल जत्रो सानो देशमा चाहिँ 400 रोपनी जग्गा भएको +2 मा पढ्नु अरे अनि त्यहाँ चाहिँ अस्ट्रेलिया जत्रो ठुलो देशमा गएर चाहिँ ठङरङ्ग होइन यस्तो रहेछ नि त त्यो अब कस्तो अब स्टेट वाइज अब उनीहरूको एउटा क्याम्पस हुने अब सिटी वाइज एउटा क्याम्पस हुने अब सबै ठाउँमा उत्तिकै ल्यान्ड हुँदैन नि त अब मेन क्याम्पस त ठुलै छ उनीहरूको पनि विदेशमा पढ्न गयो हो नि केटा हो खेल्न गयो हो र त्यो पनि राइट हो तर हाम्रोमा खेल्ने कुरा कहाँबाट निस्क्यो अनि हाम्रोमा चाहिँ होइन खेल्ने प्रावधान पनि थियो अब एउटा टिटी बोर्ड अनि एउटा फुटबलको बोर्ड चाहिँ थियो होइन त्यही खेलेर रमाइयो अब कलेज लाइफ त्यस्तै अब एटलिस्ट मेरो त बिल्डिङ थियो अनि एक दिन चाहिँ एउटा साथीको चाहिँ एडमिन काम गर्नु पऱ्यो हिँड्न त्यहाँ कलेजमा गएर एउटा काम गर्नुपर्ने छ भनेर लिएर गयो उसको कलेज गएको बिचरा एउटा फ्ल्याटमै सीमित रहेछ क्या एउटा अफिस अनि अर्कोमा चाहिँ क्लास अनि एउटा चाहिँ ल्याब क्या अब 3टा रुममा कलेज सीमित मेरो कलेज त ठुलै रहेछ ल ठिक छ भनेर चित्त बुझाइयो अस्ट्रेलिया जानु भन्नु मात्रै रहेछ त्यो अब बोथ साइड छ त्यो डिफ्रेन्ट टाइम डिफ्रेन्ट टपिकमा कुराहरू होला त्यो त मेरो चाहिँ अब लाइक ब्याचलरको प्रोसेसहरू एक्सपेक्टेसन रियालिटी खासै म्याच भयो भनौँ होइन रमाइलो थियो तर एउटा एक्सपेक्टेसन भनेको चाहिँ वेलकमको चाहिँ हामी एकदम एन्टिसिपेट गरिरहेको थियौँ क्या होइन किन भन्दा अब सफ्टवेयर क्या पढेको म अनि लाइक फेसबुकमा पुरा त्यो पोस्टहरू थियो क्या अब पुरा वेलकम दिँदाखेरि त अब स्विमिङ पुल माथि स्टेज क्या हुन्छ नि त्यसमा पर्फर्म भइरहेको थिएन अब ग्रान्ड होला हाम्रो पनि भनेर भनेको होइन अनि त्यो डे आयो होइन अब टक्क ल वेलकम हाम्रो पनि के हुँदो रहेछ त भनेर हाम्रो चाहिँ हाइकिङ लगिदिरहेको क्या अब तर सही हो नि बेटर भएछ नि त रियालिटी त्यसो भयो त राइट बुझ खाने गर्ने त्यस्तो फटाहरू तिमीहरू एक्सपेक्टेसन त्यस्तो राखेर पढ्न गएको हो नि रियालिटी हिट्स मेरो पनि हो मोस्टली एक्सपेक्टेसन रियालिटी मिट भएकै हो तिमीले भने जस्तै वाइल्ड रमाइलो हुन्छ भन्ने हिसाबले गएको हो अब टु अ ग्रेट एक्सटेन्ट रमाइलै भयो अब पढाइ सढाइका कुराहरू त त्यस्तै हुन् होइन अब रमाइलो त गर्ने रहेछ भन्ने थाहा पाइयो नि त त्यहाँ भयो राइट रमाइलो गर्ने रहेछ भन्ने थाहा भयो रमाइलो भयो रमाइलो त अब कहाँ सर्भ कसैले नि गर्दैन रहेछ आफै खोजी नीति गर्दै रमाइलो गर्नुपर्ने रहेछ होइन यो भयो त अब एक्सपेक्टेसन रियालिटीहरू होइन अब कलेजको एउटा लाइक रियली मिस हुने चिजहरू चाहिँ हुन्छ नि मान्छेको केही न केही त अब मिस हुने वा अविस्मरणीय क्षणहरू त्यो त कति छ यार के मात्रै लिस्ट गर्ने भने लिस्ट गर्ने होइन एउटा ट्याक्क भन्ने अब नस्टाल्जिया हिट्स सो अगेन हाम्रो कलेज चाहिँ अलिक बढी प्रोग्रेसिभ हुन खोज्थ्यो होइन अनि एउटा चाहिँ अब एक्चुअल मिस भएर मिस एकदम भएको चाहिँ के थियो भन्दा फाइनल इयरतिर चाहिँ नि के भएको थियो भन्दा म चाहिँ अलरेडी अफिसमा काम गर्ने लाइक पढ्दै काम पनि गरेर हुन्थ्यो सो मैले चाहिँ भ्याइनँ मैले मिस गरेको चाहिँ के थियो भन्दा हाम्रो चाहिँ पर्पल हेजमा एनुअल पार्टी थियो होइन विच आई मिस्ड होइन अब वेलकम पुल पार्टीमा अब त्यसमा चाहिँ समहाउ यताउता मिलाएर अङ्कितलाई पनि छिराइएको थियो होइन अङ्कितले बजाएको पनि थियो सो अब त्यो चाहिँ मैले चाहिँ एक्चुअल मिस गरेर एकदम मिस गर्छु त्यो चाहिँ रिग्रेट्स हुन्छ होला सायद ब्याचलर लाइफको अङ्कित भनेको जसलाई थाहा छैन अभिरलको भाइ हो इन केस थाहा पाउनु मन थियो भने खतरा गिटार बजाउँछ इरेलेभेन्ट इन्फर्मेसन हाम्रो पडकास्टको नियमित श्रोता पनि हो सेयर चाहिँ गर्दैन र पनि तपाईँहरू जस्तै हो तपाईँहरू पनि सेयर गर्नुहुन्न त्यसले पनि सेयर गर्दैन मिस के हुन्छ यार मिस अब
जो लास्टै फ्री टाइम थियो होइन, अब जतिखेर पनि अब साथी मात्रै भन्ने भइरहेको हुन्थ्यो। अब अहिले हाइन्डसाइटमा हेर्दाखेरि त जे पनि मिस भयो जस्तो लाग्छ हेर होइन। त्यति बेला चाहिँ अब त्यस्तो फिल हुँदैन थियो। अब अहिले त साथीहरू पनि मिस हुन्छ, अब क्यान्टिन गएर खाएको पनि मिस हुन्छ, राति अब बाहिर बसेको पनि मिस हुन्छ, क्लास एकदम ढिलो पुगेको, क्लास बङ्क हानेको पनि जे पनि मिस हुन्छ अहिले सम्झिँदाखेरि चाहिँ। त्यही हो खासै। अब भावुक नहौ, यहाँ मेरो स्वर अड्किन थाल्छ घाँटीमा। ठिक छ। अब मेरो कुरा गर्दा चाहिँ हाम्रो कति 3rd or 4th सेमसम्म चाहिँ डे क्लास थियो क्या। त्यति बेलासम्म चाहिँ केही नै मिस हुँदैन, यस्तो रिस उठ्थ्यो होइन। दिउँसभर कलेज बस्यो, लाइक बिहान स्कुल गएको थिएँ त्यस्तो फिलिङ हुन्थ्यो। अनि त्यसपछि चाहिँ अनि के भन्छ मर्निङ भयो क्या। अनि मर्निङ भएपछि अब दिउँसो छुट्टी भएर अब यताउता कामसाम जाँदा चाहिँ अनि केटाहरू कहाँ घुम्न गइरहेको हुन्थ्यो नि त। त्यति बेला अब अहिले चाहिँ मिस हुन्छ, त्यति बेला त बार लाग्दैन थियो। तर अहिले चाहिँ एकछिन गए भए रमाइलो हुन्थ्यो कि जस्तो, त्यस्तो मिस त्यही हुन्छ अलि। मेरो चाहिँ अब सबैको सुन्ने होइन, अब मेरो चाहिँ कस्तो थियो भने अब साथीको पार्टमा आउँछ एउटा जहिले पनि होइन। कलेज भनेपछि अब अनि हामी चाहिँ अब ह्यान्डफुल अफ स्टुडेन्ट मात्रै थियो। अब म छिरेको इयरमा भनौँ न अरू ब्याचमा, अनि नेपाली एउटा ब्याच थियो। अनि थ्रु आउट द 4 years लाइक त्यो थ्रु आउट द 3 years नै भनौँ कलेज लाइफभरि नै त्यो एउटै ग्रुप नै भयौँ क्या हामी चाहिँ। अनि 4जना 5जना भन्दा थिएनौँ। अनि त्यो साथीहरू चाहिँ अब एटलिस्ट एउटा रमाइलो पार्ट भनौँ, अब मिसै भन्ने सबै नै त्यही नै थियो क्या एउटा चाहिँ। सर्ट आउट दिन्छस् कि सबैलाई, सम्झियो नि न उनीहरूले पनि को उनीहरू भनेर। नामै लिइदिनु, सेयर पनि गराऊ, सेयर पनि गर्नु लाग्यो नि। नाम लिनु त बहाना हो, सेयर गराउने चाहना हो होइन। चाहना हो होइन। अब मैले जो भन्न खोजेको उनीहरूले सुन्छन् भने अब चिनिसके उनीहरूले आफैले त्यो ठ्याक्कै यही भनेर भनिदिइरहनु पर्दैन, पोलिटिकल्ली करेक्ट भएको है। तर यो खतरा लाइन हो यार। तर मेरो लास्टै धेरै जिग्रीहरू त्यो पुल्चोक हुँदाखेरि यु नो हु यु आर भनिदिने क्या। अब नाम पनि होइन, त्यो जिग्री नहुने पनि सुनेर यसले मलाई जिग्री चाहिँ सम्झेछ है, यसले मलाई चाहिँ सम्झेछ भन्ने हुन्छ नि, त्यो एउटा पोलिटिकल्ली करेक्ट पुग्दो रहेछ है त यो एपिसोडको हेरौँ है गाइज। सबलाई साउट आउट दिन्छ, खासै पुग्दैन होला तर होइन ठिकै छ। तिमीहरूकोमा हुन्थ्यो कि हुँदैन थियो, हरेक हुन्छ नि पुरा युनिभर्सिटीकै पुरा कलेजकै एउटा कमन लाइन टाइपको क्या। त्यो चाहिँ यस्तो भाइरल हुन्छ कि एउटा थेगो टाइपको, सबैले त्यही नै युज गरेर हुन्छ। जस्तो अब कुनै सिरियलहरू चल्यो भने अब त्यो सिरियलको लाइन सबैले एकैचोटि भनेर हुन्छ नि, अहिले हाहा गाइस भयो जस्तो अलिकति अगाडिसम्म। हाम्रो चाहिँ अब यस्तो लाइक थेगो नै चाहिँ थिएन होइन। अब बिङ अ टेक्नोलोजी कलेज होइन, एउटा प्रब्लम के हुन्थ्यो भन्दाखेरि सेयर्ड वाइफाई हुन्थ्यो सबैलाई। अनि त्यस पछाडि अब डाउनलोड स्पिड नपुग्ने, ब्राउजिङै नपुग्ने क्या। अनि सबैले युज गर्ने, सबैमा फैलेको भनेर चाहिँ एउटा सफ्टवेयर हुन्थ्यो, त्यो चाहिँ नेटकट है। यो एजुकेसनल पर्पजेस मात्रै है। अनि हामी अब ऊ भइसक्यो यहाँ सबैले छोडेर गइसक्नु भयो त्यो बेला त पडकास्ट। अब कहाँ नेटकटको बारेमा बुझ्न आएको होइन। त्यसले चाहिँ हामी के गर्थ्यौँ भन्दाखेरि जसले धेरै डाउनलोड गर्थ्यो त्यो सबैको चाहिँ इन्टरनेट काटिदिन्थ्यौँ क्या। सो यो चाहिँ टेक्निकल स्टाफ, यो चाहिँ हाम्रो चाहिँ कमन थियो जस्तो, कमन सफ्टवेयर थियो भनौँ न। अब सफ्टवेयर पर्यो भएर मेरोमा भनिदिइहाल्छु म होइन। अब त्यो चाहिँ युनि थ्रु आउट द अस्ट्रेलियामा जति पनि नेपाली छन् सबैकोमा भने रातभर काम हानेर आएको, लास्ट निन्द्रा लागेको छ यार, सुत्छु नि म है, एटेन्डेन्स आयो भने बोलाइदिएँ भनिदिने, त्यही हो कमन डाइलग। त्यस्तो भए त हाम्रो त यार केही काम नगरी सुतिरहेको हुन्थ्यो पुरै 2 दिन क्लाससम्म मस्त फुइ सुतिरहेको हुन्थ्यो। अनि अर्को भनेको चाहिँ त्यो यस्तो कमन वर्ड चाहिँ छैन मलाई, तर याद भएको चाहिँ सबजना अब सँगै बसेर खान्थ्यो क्या हामी केटाहरू चाहिँ। एउटा पुरै सबजना क्यान्टिनमा ठ्याक्क सबजना एउटै टेबलमा बसेर खान्थ्यो। अनि सबले वान बाइट भन्थ्यो क्या, त्यो चाहिँ याद छ क्या। एक बाइटेर भन्दै बस्थ्यो, त्यो चाहिँ याद छ। हाम्रो चाहिँ बहुत अब अहिले सम्झँदाखेरि क्रिपी टाइपको लाग्छ होइन। तर ठिक छ नि थियो क्या हाम्रो चाहिँ एउटा होइन, ठिक छ नि भनेर भन्ने। अनि अर्को चाहिँ नहोला र गर्ने होइन, कुनै पनि कुरा यस्तो हो नि होइन भने नहोला र भन्ने, त्यस्तो खाले अलिअलि कुराहरू। यस्तो कुराहरू मिस हुँदो रहेछ हुन त। अब यो मिस हुने कुराहरू भन्दा पनि लाइक हुन्छ नि सबै कलेजहरूमा अब केटाहरूमा लाइक कमन कुराहरू चाहिँ के हुन्थ्यो। जस्तै अब मेरोमा चाहिँ अब हुन्छ नि ल्याबमा गयो कि केटाहरूले एउटा आफ्नो ल्यान्ड बनाएर काउन्टर स्ट्राइकहरू खेल्थ्यो क्या, त्यस्तो हुन्थ्यो कि हुँदैन थियो। काउन्टर स्ट्राइक चाहिँ इनफ्याक्ट ब्याचलर मात्रै होइन कि म +2मा रिलेट गरिहाल्छु होइन। +2मा चाहिँ हाम्रो चाहिँ कस्तो हुन्थ्यो भन्दा कम्प्युटर क्लासमा अनि सर्टेन ग्रुप मात्रै थियो।
अनि त्यस पछाडि फेरि सबैलाई थाहा हुँदैन थियो होल क्लासलाई होइन, हामी चाहिँ कम्प्युटर टिचरसँग नै काउन्टर स्ट्राइक खेलिरहेको हुन्थ्यौँ क्या। सो लाइक भनेपछि मुख छाड्न पाइकिन पाइ बेला होइन, त्यति बेला अलिक सोझै थियौँ यार। अलि अलि एक हेड सर्ट हानेपछि ट्रास टक हान्दैन कहिले अलि पाइँदैन थियो। हाम्रो सर एकदम खतरा स्नाइपर हुनुहुन्थ्यो होइन। सो लुकी हान्ने हो क्या, खेल्ने पनि लुकी हान्ने पनि लुकी हो। सिधै हेर्छ, त्यो पनि स्काउटमा, म्याग्नम पनि होइन, बट खेल्नेहरूलाई यस्तो कमन कुराहरू के हुन्छ होला अब सबैकोमा? इन्टरनल पार्टीहरू, कन्सर्टहरू टाइपको हुने सबैको आफ्नै आफ्नै एउटा के इभेन्ट जस्तो थिएन है बिचरा तेरो लाइफमा? हाम्रो त यार इट वाज अल अबाउट पार्टिज र त्यही भने नि अलि प्रोग्रेसिभ पारेको। इनफ्याक्ट हामीलाई एकपल्ट फर समरभरि चाहिँ साउथ अफ्रिका स्टुडेन्टलाई स्विमिङ पनि सर्टेन लोकेसनमा फ्री हुन्थ्यो क्या। के हो यो त, के हो यो त स्टुडेन्ट अफ इयरको मुभीको। अनि लाइक छोड्ने बेलामा मैले चाहिँ मिस गरेँ, किन भन्दा फाइनल इयरमा धेरै हुन्थ्यो त्यो लाइक पुल टेबलहरू पनि ल्याएर राखेको थियो होइन। इनफ्याक्ट हामीलाई त उयोधरि भनेको थियो, अब यो मैले डिस्क्लोज गर्न मिल्ने हो कि होइन, क्यान्टिनमा हाम्रो बियर पनि पाइन्छ भनेर पनि भनेको थियो हामीलाई चाहिँ ओरिएन्टेसनमा। सही हो। हाम्रो त्यति साह्रो चाहिँ भएन होइन। अब पुल्चोक पढाए सरकारी क्याम्पस, हरेक सेमेस्टरमा अब सबैको फरक हुन्छ नि त। फेरि एक्जिबिसनहरू टाइपको भएर हुन्छ नि त एक्जिबिसन, अनि अब मोडलिङ कम्पिटिसन यस्तै उस्तै टाइपको। फेरि मोडलिङ एज एन लिटरल र्याम्प वक होइन कि, मोडल्सहरू बनाउने आफूले, अनि त्यो चाहिँ कम्पिटिसन हुने टाइपको। त्यस्तोहरू र्याम्प वकवाला स्टुडेन्ट अफ द इयरकै हामीले इलिटहरूको कुरै किरदार लिएर शोषक वर्गहरू खाने हुनेहरूको। अनि अब त्यही त्यस्तो सबैको आफ्नै डिपार्टमेन्टको आफ्नै वेलकम हुन्छ होइन। अनि हरेक डिपार्टमेन्टको आफ्नै एक्जिबिसन, अनि त्यस्तोको लास्ट दिन चाहिँ टक्क लाएर अनि हल्का पार्टी सार्टी टाइपको भएर हुन्छ नि त। अनि त्यस्तोमा चाहिँ जसकोमा पनि गयो यसो नाचो साचो हेडब्याङ हाने जस्तो गऱ्यो, त्यो चाहिँ हल्का यति कुल लाइफ चाहिँ हुँदैन इन्जिनियरहरूको, तर यसो हुन्छ नि टु साउन्ड कुल, हल्का रमाइलो। स्याडनेस मैले चाहिँ डज द बुलेट जस्तो लाग्छ कहिले कहिले होइन, इन्जिनियरिङ नगरेर। अब म पनि लिटरली आई टुक अ बुलेट नै त भन्दिनँ, तर जे हुन्छ नि कहिलेकाहीँ चाहिँ अब इन्जिनियरिङ, किनभने मैले अब 4 वर्ष इन्जिनियरिङ पढेँ, त्यसपछि म एज अ इन्जिनियर मैले कहिले पनि काम गरेको छैन। मेबी आई गट रियली इम्पोर्टेन्ट स्किल्स, तर सायद अरू केही पढेको भयो, अरू थोकको केही हुन्थ्यो कि जस्तो पनि लाग्न खोज्छ बेला बेलामा अब तिमीले बुलेटको कुरा गरिहाल्दाखेरि। तर द्याट बिङ सेड, गिभन म 18 वर्षको हुँदाखेरि बेस्ड अन द इन्फर्मेसन आई ह्याड, द्याट वाज प्रब्ली द बेस्ट डिसिजन आई टुक जस्तो पनि लाग्छ। अब इन्फर्मेसनै कम थियो मेबी, तर त्यही जस्तो कहिलेकाहीँ एउटा रिग्रेट नै त नभनौँ, तर वाट इफ टाइपको हुन्छ नि चाहिँ बेला बेलामा। राइट, यही कुरामा अब तिमीहरूलाई चाहिँ होइन गाइज, यो चाहिँ कस्तो फिल भयो भन्दाखेरि त्यो अब इन्फर्मेसन कलेक्ट गर्दाखेरि क्या हामीले हुन्छ नि कसरी चाहिँ डिसाइड गर्यो त, लाइक कुन कलेज चुज गर्ने भनेर, वाट डिड यु गाइज डु। अनि अब त्यसमा फेरि अगेन एक्सपेक्टेसन रियालिटी काइन्ड आउँछ, बट नट अबाउट कलेज बट ओभरअल योर ब्याचलर्स। अब म चाहिँ अब त्यति बेला त्यस्तो हुन्छ नि एकदमै ठुलो सपना, कङ्क्रिट लाइफमा यही नै गर्नु छ भन्ने गोल त अब 18 इयर्समा कसैको हुन्छ लास्टै बवाल कुरा हो होइन, तर मेरो चाहिँ थिएन। सो आई वेन्ट विथ द वान जसले चाहिँ सबैभन्दा बढी एक्जिट अपर्च्युनिटिज दिन्छ भनेर क्या। एटलिस्ट म त्यति बेला गएर पनि मलाई केही नयाँ फिल्डमा छिर्न मन लाग्यो भने पनि आई क्यान स्टिल डु द्याट है भन्ने हिसाबले पनि इन्जिनियरिङमा छिरेको हो होइन। तर त्यही अब कुनै पनि पोइन्टमा पर्खेर सोच्ने टाइम जस्तो थिएन होइन। अब 12को एक्जाम सक्यो, 12को एक्जाम सकिएको भोलिपल्ट पिए जोइन गरे। पिए अब एउटै कामको लागि त गर्ने, आइएको एक्जाम दिनको लागि आइएको एक्जाम दियो, आइएको एक्जाममा नाम निस्केपछि पुल्चोक पढ्न थाल्यो। त्यसरी एकैचोटि हुन्छ नि कहीँ पनि बसेर चाहिँ एक स्टेप ब्याक लिएर होइन यसको लागि चाहिँ मैले सोच्नुपर्छ है, लिटरली हुन्छ नि यो चाहिँ नेक्स्ट 4 इयर्स मैले कमिट गरिरहेको छु, यो भनेको त बिग कमिटमेन्ट हो। प्रपरली मैले इन्फर्मेसन लिएर एनालाइज इन्फर्मेसन त लियो होला, तर त्यो एनालाइज गर्ने कन्सेप्ट चाहिँ अलिकति त्यसमा चुकेकै हो। त्यो कल्चर अलि लाइक ल्याकिङ जस्तो नै छ क्या, जे होस् त्यो रिसर्च टाइपमा भन्दा नि अब हुन्छ नि सबैको माइन्डसेटै त्यही हुन्छ नि त, लाइक यो भने सबले त्यही गरेर हुन्छ, त्यस्तै मात्र सोचिरहेको हुन्छ। अब अर्को वेमा अब ल मलाई यो गरिदिन्छु त्यस्तो भनेर कहिले धेरैले सोचिरहेको हुँदैन, सोचिरहेको छ दामी नै हो होइन। सुशान्तले भने जस्तै अब लाइक मास ड्रिभन कल्चर छ नि त हाम्रो त जे पनि होइन। अब म नै पनि त्यसमै नै थिएँ। अब के अरे अब आइओए प्रिपेरेसन अब के भन्छ पिएहरू त गरिनँ मैले होइन, तर एटलिस्ट साथीहरू गरिरहेछ पुल्चोकको इन्ट्रान्स चाहिँ दिनुपर्छ
इन्जिनियरिङको चाहिँ दिनुपर्छ, त्योसम्म गरेँ। त्यो ग्याप भयो अनि त्यसपछि अब लहर अब साथीको अब विदेश जाने टाइपको थियो, त्यही फलो गर्दै नै त्यही फुटस्टेपमै गर्दै जाँदा त्यो नै भयो। अब त्यही नै इट वर्क आउट फर मी भनौँ न। त्यो चाहिँ अब यही गर्छु यही सोध्छु भनेर एक्ज्याक्ट यो पनि आइडियै थिएन। प्लस अनि रिसर्च भनेको त अब दुःख गर्ने काम हो, कसले गर्छ र होइन। त्यो एकदमै टेम्प्लेट बेस्ड कल्चर भयो क्या। जस्तो अब +2 हुन्जेलसम्ममा कसैले यो कुरा अब सोच्न पनि खोज्दैन, सोच्ने आवश्यकता पनि हुँदैन होइन। यो स्पुन फेड कति मजाले अब ठ्याक्कै यो गऱ्यो भने यो गऱ्यो भने यो गऱ्यो भने यो गऱ्यो भने यो टाइपको भइरहेको हुन्छ। अनि त्यसैमा सब्सक्राइब गरिन्छ। अझै त्यो हुन्छ नि, त्यो अझै क्वेसन ब्याङ्कर हुन्छ नि एक्जामहरूमा पनि, यही क्वेसन आउँछ टाइपको त्यस्तो मात्रै। अहिले कस्तो छ थाहा छैन, तर अब मेरो पालामा चाहिँ त्यो एसएलसी भएपछि पनि खास चाहिँ अब धेरै अब मासबाट आउने इन्फर्मेसन पनि त्यही नै हुन्थ्यो नि त। एसएलसीबाट नै डिस्टिङसन भएपछि कि साइन्स, म्यानेजमेन्ट, आर्ट्स। अब +2 पछि ब्याचलर भनेको कि इन्जिनियर, डक्टर, पाइलट अलिक पहिला सुनिन्थ्यो, आजकल सुनिँदैन। इन्जिनियर, डक्टर, ब्याङ्कर, राइट। अब त्यो आर्ट्सको त मलाई त फिल्ड पनि थाहा छैन अहिले के हुन्छ त्यही। सो लाइक कति स्पेक्ट्रमको सब्जेक्टहरू छ नै थाहा हुँदैन थियो क्या। चुज गर्ने अप्सनै, अनि अहिले पार्टनरले भने जस्तो अब के गर्यो भने चाहिँ पछि एक्जिट अपर्च्युनिटी हुन्छ भने होइन। साइन्स अझ +2 मा त बायोलोजीसँग म्याथ पनि लि भन्नेहरू पनि थिए होइन, डक्टर पनि हुन सक्छस् भनेर। त्यो एउटा जमातै हुन्छ। प्लस 2-3टा उयोहरू मैले गाली नै खाएको थिएँ होइन, किन फिजिक्स ल्याएर गरेर। राइट, त्यही भने बायोलोजी लिनुपर्छ नि भनेर। यो अब जस्तो अहिले बाहिर आएर मास्टर्स गरिसक्दाखेरि चाहिँ अब यिनीहरूको एउटा हुन्छ नि एकदमै राम्रो पोइन्ट भनेको चाहिँ म एउटा कुरा पढ्छु भनेर ब्याचलर्समा छिर्यो अरे होइन, कलेजमा छिर्यो अरे, बट स्टिल यति फ्लेक्सिबल करिकुलम हुन्छ कि जे पनि पढ्न पाउँछ क्या। हाम्रो त त्यो पनि छैन। इलेक्टिभ भनेर 1-2वटा सब्जेक्ट लियो, त्योभन्दा बाहेक त अब जे सब्जेक्ट छ त्यही नै पढ्नु पऱ्यो। मलाई होइन यार अब यो गर्दैछु, मलाई यो गर्दा गर्दै अब ग्राफिक डिजाइन पढ्न मन लाग्यो भनेर त कसैले पनि छैन नि त, त्यहाँ पढ्न पाउने ठाउँै छैन। अब भन्नलाई त अब आफै पढ्दा भइहाल्यो नि त्यस्तो कुराहरू त भन्न पनि सकिन्छ, तर एटलिस्ट एक्सेसिबल भयो भने मोटिभेसन पनि बढ्छ कि। ठ्याक्क उमङले भनेको कुरामा अब करिकुलम एउटा कोर युनिट्स चाहिँ हुन्छ होइन, एउटा डिग्री कम्प्लिट गर्नलाई। अब कोर युनिट्स अब लेट्स से यति मिनिमम क्रेडिटको चाहिँ उनीहरूको कोर युनिट चाहिँ हुन्छ, अनि इलेक्टिभ, एडभान्स इलेक्टिभ भनेर सेलेक्ट गर्दै अब आफूलाई जे मन छ त्यो चाहिँ पढ्दै जान मिल्छ क्या। त्यो चाहिँ एकदम प्लस पोइन्ट छ, जुन चाहिँ नेपालमा चाहिँ त्यो अलिक कमै सुनिन्छ देखिन्छ। त्यो इलेक्टिभ सेलेक्टिभ त्यो हुन्छ नि, त्यस्तोमा नि त्यति बेला के हुन्थ्यो भन्दा अब केटाहरू एक ग्याङ यो लिन्छु भनेपछि यही लिने टाइपको त्यस्तो। हाम्रो एकजना सर हुनुहुन्थ्यो, बहुत हँसाउनुहुन्थ्यो, इलेक्टिभ भयो सेलेक्टिभ भयो, 5वटा सब्जेक्ट दिएको छ त्यसबाट छान भनेको छ, इलेक्टिभ हो कि सेलेक्टिभ हो, सेलेक्टिभ हो, इलेक्टिभ भन्न पाइन्छ यस्तोलाई गरेर यस्तै हो होइन। हो अर्को कुरा मिस हुने भनेको टिचरहरूको क्यारिकेचर पनि हो यार, यस्तो गरिन्थ्यो जो टिचरको पनि यस्तो बल गरिन्थ्यो। त्यो त होल थ्रु आउट द एजुकेसन फेजै होला नि, स्कुलदेखि नै। रहेछ भने त मामाको छोरी पो रहेछ, यसले पढ्नेहरूले बुझ्नुहुन्छ यो होइन। यस्ता यस्ता जस हामी इन्फर्मेटिभमा गइरहेछौँ। एटलिस्ट त्यो अहिले अब हुन त कतिको भ्यालुएबल हुन्छ, कसरी युटिलाइज गरिरहेको छ त्यो टाइम होइन, तर एटलिस्ट अहिले जो चाहिँ अब +2 मा हुनुहुन्छ या अब एसएलसी त अलिक यो टु यङ फर द्याट पनि, तर +2 हुनुहुन्छ, ब्याचलर्स हुनुहुन्छ फाइनल इयरतिर होइन, एटलिस्ट समीक्षा गर्ने टाइम छ जस्तो लाग्छ क्या। आत्मसमीक्षा गर्ने भने मलाई लिटरली के चाहिँ गर्न मन लागेको हो, अरू म अहिले जे गर्दैछु मैले त्यही पाथमा कन्टिन्यू गरेँ भने चाहिँ द पर्पस अफ लाइफ एकदमै हेभी कुरा हुन्छ होइन। तर एटलिस्ट हुन्छ नि एउटा डिसेन्ट लेभल अफ कन्टेन्टमेन्ट चाहिँ लाइफमा मैले पाउँछु होला त भने जस्तो। अब ल बाबुआमाले त इन्जिनियरिङ पढ भनिरहेछन् रे मलाई, तर के हो त त्यो गर्नुपर्ने होइन भने किन चाहिँ होइन, हो भने किन हो, मैले कसलाई सोद्धाखेरि चाहिँ यो इन्फर्मेसन पाउँछु होइन, कसले चाहिँ मलाई यसमा गाइड गर्न सक्छन्, मेरो लागि चाहिँ फिट हो कि होइन भनेर एटलिस्ट कन्टेम्प्लेट गर्नको लागि चाहिँ टाइम छ जस्तो लाग्छ। हामीले जस्तो अब हाइन्डसाइडमा फर्केर हेर्दाखेरि चाहिँ मेबी नट द बेस्ट डिसिजन भनेर होपफुली रिग्रेट गर्नु नपरोस्। अब यो हुन्छ नि यो सुनिरह मान्छेहरूले चाहिँ के भन्दा अब के भन्छ, जुन मुभी हेरे पनि जसलाई त्यो अलि सोधे पनि हुन्छ नि अब त्यही अब मन लाग्छ त यस्तो गर्न सक्छ र त्यस्तोमा देखाएर हुन्छ नि त। अब जस्तो 3 इडियट्समा नि आफूलाई मन लागेको गर यताउता भनेर सबले किन त्यही भन्न छ भने त्यही नै हो रहेछ क्या। अब द्याट इज दि वान गुड वे क्या। अब किन भन्दा त्यही गर्दा नै आफूलाई राम्रो हुन्छ। अब सबले भन्ना त हुन्छ त्यो, अब त्यही मात्र भन्छ यार सबले, त्यस्तो फिलिङ आउनु सक्छ होइन, मलाई नै आउँथ्यो
तर त्यही नै हो क्या रियलाइज राइट। अब यसमा चाहिँ म एउटा के कुरा थपिहाल्छु भन्दाखेरि होइन, त्यो जुन अहिले प्रेसर छ नि, जुन अब आफूले समीक्षा गरे त छँदैछ होइन, बट अन्डरस्ट्यान्ड कि त्यो प्रेसर अति नै ह्युज हुन्छ क्या। सो प्रिपेयर फर द्याट एज वेल हुन्छ नि। लाइक अब त्यो फ्यामिलीलाई भनेको अगेन्स्टमा गइहाल्छु नि भने पनि त्यो यति नचिनेको रिलेटिभहरूबाट नि यस्तो प्रेसर आउँछ कि होइन, त्यो चाहिँ एकदम डिल गर्न हार्ड हुन्छ। बट कमिङ फ्रम माई पर्सनल एक्सपिरियन्स होइन, जसरी मैले अब फ्यामिलीको अगेन्स्टमा गर्दाखेरि चाहिँ अहिले सुसनले भने जस्तो आफूलाई मन लागेको कुरा गर्दाखेरि चाहिँ एउटा फिलिङ कस्तो आउँछ भन्दाखेरि यु डोन्ट फिल लाइक युर स्टडिङ क्या। इट्स लाइक युर अ पेन्टर एन्ड युर बिङ टट हाउ टु पेन्ट क्या। अब त्यो त आफूलाई काम गरे जस्तै लाग्दैन क्या। अहिलेसम्म पनि मलाई रमाइलो लाग्छ। राइट, अहिलेसम्म म काममा जाँदा आई डोन्ट फिल लाइक वर्किङ क्या। अब अफकोर्स म्यानेजमेन्टले सुन्यो भने राम्रोसँग नलेला यो कुरा होइन, तर इट्स लाइक म्यानेजमेन्टले नेपाली नबुझ्ला। बट इट्स लाइक अहिलेसम्म पनि वान गुड पार्ट अबाउट माई लाइफ राइट नाउ इज माई वर्क क्या। आई एम एक्साइटेड टु गो टु वर्क एट मन्डेज क्या। मन्डेज आर एक्साइटिङ फर मी। सो it happens if you do what you love. Not all. त्यही हो जुन मोटिभेसनल स्पिकरले भन्ने पनि यही नै हो। अब डु वाट यु इन्जोय होइन। अनि अर्को भनेको चाहिँ अब नेपालमा जुन एउटा कल्चर छ ग्याप इयर भनेको एउटा पाप हो भन्ने जुन छ नि, बरु टाइम भनेको पाप हो भनेर ट्यागलाइन। तर जुन त्यो एउटा छ नि जो एउटा कमन प्र्याक्टिस भन्ने कि के भन्ने, तर त्यो टाइम भनेको चाहिँ मी टाइम हो क्या। तपाईँले आफूलाई सोच्ने, अब यो गर्दाखेरि चाहिँ आफ्नो करियर पाथ बनाउन एउटा एटलिस्ट मान्छेलाई फोकस हुन रेडी पार्दो रहेछ क्या त्यसले चाहिँ। अर फोकस हुने एउटा बाहना पनि हो त्यो चाहिँ फेरि। होइन अब यो हामी एउटा एक्सट्रिममा गयो होइन, तर अब यति साह्रो अब हुन्छ नि, अब अहिले नै मैले सबै कुरा सोच्नुपर्छ यार होइन भने त ल लाइफ त पुरै जस्तै भएर जाने रहेछ भन्ने ठुलो एभ्रिथिङ वर्क्स आउट पनि हो होइन। अब नेचुरल गो विथ द फ्लो एट द एन्ड अफ द डे होइन। एक्ज्याक्टली। अब त्यही तर सोचिरहेको आफूलाई के लिटरली गर्न मन छ भने एकदम अभिरलले भने जस्तै गरिहाल्नुपर्छ होइन। जस्तो तर यसमा पनि अब त्यो भए पनि म चाहिँ के भन्छु भन्दाखेरि आफूलाई मन लागेको छ भने पनि थिङ्क अबाउट दिस क्या। नर्सरी पढ्यो होइन, त्यहाँदेखि मलाई त एकपल्ट यो थट पनि आएको थियो क्या, 4th क्लासमा हो क्या अरे, त्यो फाइनल एक्जाम आउनु लागेको थियो होइन। अनि आम लाइक म किन खुसी हुँदैछु क्या फाइनल एक्जाम, अर्को वर्ष आएर त फेरि यही हुनेवाला छ। सो थिङ्क अबाउट द्याट क्या। 10-13 वर्ष लगातार पढेको छ होइन, सकिने बित्तिकै फेरि +2 गएको छ। गिभ द्याट टाइम टु युर सेल्फ क्या। एक्ज्याक्टली क्या, द्याट्स युर मी टाइम क्या हुन्छ नि, एक्सप्लोर क्या हुन्छ नि। अब यो प्यारेन्ट्सलाई कन्भिन्स गर्न चाहिँ लास्टै गाह्रो हुन्छ होइन, पुरा अलि हिप्पी नेचरको भयो होइन। बट डु द्याट, टेक द्याट ग्याप इयर क्या, यु निड द्याट। सर्टेन पार्टमा दे आर राइट फ्रम देयर साइड एज वेल होइन। उनीहरूले पनि भन्नु अब स्वाभाविकै हो, सबैको आफ्नो हुन्छ होइन। अब कतिको फ्यामिली बर्डन हुन्छ, कतिको अब त्यो पढ्नै पर्ने हुन्छ, त्यो पढ्नै पर्ने हुन्छ एज अ सेन्स कि अब केही प्रायोरिटिजहरू हुन्छ, अब सेट पाथहरू हुन्छ, त्यो हुन्छ। अब ढिला नगर, अब इफ यु मिस दिस, अब कतिको एज बारहरू हुन्छ, त्योहरू हिसाबले एक्ट गरिरहेको हुन्छ मान्छे। यस्तो पनि त हो नि। अनि फेरि के अरे यो नेपालमा फेरि क्वालिफिकेसन हेर्छ नि त। अब त्यो लाइक त्यो के हुन्छ सर्टिफिकेट हेर्छ नि त, त्यो भएर पनि सर्टिफिकेट हेर्छ। प्लस अब हामी पो ल अहिले पनि भनौँ न 25-26 वर्षको उमेर छ, सुसन 22 वर्ष हो, तर स्टिल अहिले हामी त्यो अल्लारे बल्लारे हुने अलिकति रिस्क लिन सक्ने लेभलमा छौँ होइन। उहाँहरूको लेभलमा पुगिसकेपछि त त्यो रिस्क मोटिभेटेड भएर हुँदैन, त रिस्क अभर्स नै हुनुपर्छ नि त। सो बेस्ट केस सिनारियो त हामी सबैलाई चाहियोस् जस्तो लाग्छ, तर सबैले आफ्नो बेस्ट केस सिनारियो त अचिभ गर्ने होइन होइन। हामी 4 जनामा पनि अब 1 जना मात्रै काम गर्न लिटरली एक्साइटेड भएर जान्छ, सुसन पनि जाँदो हो, तर एटलिस्ट 1 जना मात्रै जान्छ भने जस्तो यहीँ मात्रै पनि त ल 50% चान्स रहेछ नि त एकदमै आफ्नो कामको लागि एक्साइटेड हुने त। सो बेस्ट केस सिनारियो अचिभ गर्ने नहुँदाखेरि वर्स्ट केसमा पनि युआर स्टिल सेफ भन्ने पनि उहाँहरूको मोटिभ हुनसक्छ होइन। नट क्वेसनिङ एनी वान्स मेन्टालिटी अन द्याट, आफ्नो रिजन्सहरू हुन्छ। त्यो भन्दै गर्दा अब उमङले अब अहिले भनिहाल्यो 25-26 वर्ष भयौँ हामी। अब त्यो बेलामा 18 इयर्समा यो सोच आउँदैन अलिकति, त्यो पनि ठिकैको कुरा होइन। अब अहिले बुढो भएर सोचे जस्तो अब सबैलाई त्यो एउटा गिभन चान्स 5 वर्ष ब्याक गएर के चाहिँ एउटा सच्याउँथिस् भन्यो भने सबैले आफ्नो लाइफको केही न केही त सच्याउँथ्यो होला होइन। अब त्यो 5 वर्षपछि सोच्नुभन्दा बरु अहिले नै राइट ट्र्याकमा जान भनेर चाहिँ अलिकति बरु टाइम लिएर हुन्छ कि के गरेर हुन्छ, त्यो चाहिँ अलिकति राम्रो डिसिजन मेकिङ पोइन्टमा चाहिँ पुग्नु होला।
अनि कति कुराहरू इन्ट्रेस्टिङ जस्तो लाग्न सक्छ होइन, मैले चाहिँ नयाँ कुरा गर्दैछु या एटलिस्ट हुन्छ नि अब फ्युचर त यार यसको छ भनेर कसैले भनिदियो त्यसको पछि लाग्नु हुँदैन, त्यो चाहिँ लाग्न हुँदैन। आफूलाई के यो अब मेरो पर्सनल एक्सपिरियन्स सुनाएको मैले, हामी रुवान्डामा थियौँ पोहोर, अनि एउटा ठाउँमा सर्वे गर्दै थियौँ, अनि तिमीहरूको ठाउँमा चाहिँ बिजुली आयो भने के चाहिन्छ त भन्दाखेरि त्यो बाटोमा एउटाको चाहिँ कपाल काट्ने पसल रहेछ, अनि त्यसको चाहिँ वाइल्ड सबैभन्दा धनी क्या त्यो बाटोको त्यो होइन। अनि जतिलाई सोध्यो सबैले मलाई कपाल काट्ने पसल खोल्नु छ नै भने क्या, त्यो बाटोभरि जसलाई सोध्यो नि अब तिमीहरू बिजुली आयो भने चाहिँ के त्यस्तै हुन्छ, त्यो भिडको पछि लागेर पनि हुँदैन होइन। डोन्ट फलो द क्राउड, यो लाइक क्राउड फलो यु। त्यही यसमै अब स्कोपकै कुरा हुँदाखेरि होइन, अब लाइक कस्तो हुने रहेछ मेरो आफ्नो पर्सनल एक्सपिरियन्स, जब मैले आइटी पढ्दाखेरि पनि स्टिल मान्छेहरूले के भन्थ्यो अहिले यस्तो बुम पनि भएको थिएन, अनि आइटीमा गएर नेपालमा कामै छैन नै भन्थे क्या त्यति बेरसम्म नि। सो कस्तो फेज आउन सक्छ भन्दाखेरि अब म लक्किली ठ्याक्क ग्रेजुएट हुने बेला बुम भइदियो होइन। अब यही कुरा बुम भइरहेको बेला म पढ्दा 3 वर्ष इज अ बिग टाइम, अथवा 4 वर्ष हुन्छ कसैको, इट्स अ बिग टाइम क्या। सो स्कोप हेरेर जानु चाहिँ अब आई डोन्ट नो ल, अब तिमीहरूलाई अरू केही लाग्छ भने भन गाइज होइन, बट द्याट्स नेभर द वे क्या। अघि भने जस्तो हुन्छ नि, डु वाट यु लभ क्या। अनि त्यसले गर्दा के हुन्छ भन्दाखेरि आफैलाई चाहिँ आफू हिजो भन्दा चाहिँ आज धेरै सिक्न मन लाग्छ, युल किप अन इम्प्रुभिङ यर सेल्फ हुन्छ नि। अनि त्यो स्कोप तिम्रो आफै बन्छ क्या, यु डोन्ट निड टु वरी अबाउट द्याट क्या, जस्ट डु वाट यु लभ, द्याट्स इट क्या। अरू धेरै सोच्नै पर्दैन, जेले खुसी बनाउँछ डु द्याट। डिपमा गएर तर त्यही अब यति भन्दै गर्दामा एकदमै धेरै स्ट्रेस लिइराख्नु पर्दैन। यस्तो वाट इफ्स मोमेन्टहरू त धेरैवटा हुन्छ होइन, रिग्रेट भन्दिनँ म, वाट इफ नै हो। अब ग्रास इज अलवेज ग्रिनर अन दि अदर साइड। आफू अब इन्जिनियरिङ पढेँ, मलाई अर्को थोक भइदियो जस्तो लाग्छ, अर्को थोक पढ्नलाई इन्जिनियर पढेको भयो हुन्थ्यो जस्तो लाग्छ होइन। अब त्यही हो, रमाइलो भइहाल्छ, मेरो एटलिस्ट एकदमै रमाइलो भयो, 4 वर्ष बितेको थाहा पनि पाएन होइन। लट्स अफ गुड मेमोरिज छ है गाइज भने जस्तै हो होइन। अब सबैलाई त्यो रमाइलो हुन्छ यताउता भन्ने त्यस्तो पनि भएन नि त, फेरि कोही कोहीलाई अब आफ्नै प्रब्लमहरू पनि हुन्छ होइन, त्यही टाइममा पनि अब रमाइलो नै हुन्छ भन्ने सुर चाहिँ छैन। तर जे होस् हुन्छ नि, अब त्यस्तो बेला चाहिँ अब त्यही अब बितेर जान्छ, लाइफ ह्यापेन्स। गाइज कम्प्लिटली ऱ्यान्डम होइन, एउटा कुरा फ्याट्ट याद आइहाल्यो र यही अब यो जसरी भए नि बितिहाल्छको कुरामा होइन। अब यो कुरा चाहिँ भइसकेकोलाई एक्सपिरियन्स भइसक्यो हुनसक्छ र नभएकोलाई हुनसक्छ होइन। एउटा ऱ्यान्डम मेमोरी चाहिँ के थियो भन्दाखेरि ब्याचलर पढ्दाखेरि अब सुरुमा ब्याचलर गयो होइन, भर्खर +2 सकिएको, केही त फरक हुनु पऱ्यो भन्ने थियो क्या। लाइक अब त ब्याचलर होइन, के चाहिँ नेक्स्ट लेभल हुन्छ त अब पढाइ। अब फर्स्ट दिन पढाउँदाखेरि त पुरा त्यो हुन्छ नि, ह्युमन कम्युनिकेसन कसरी हुन्छ पढ्दा, यहाँ दिमागबाट मुखमा आउँछ अरे कानमा जान्छ अरे, त्यो त लाइक +2 पढे जस्तो क्या। म ब्याचलर पढे जस्तै थिएन। अनि कहिले चाहिँ ब्याचलरले हिट गर्यो भने जस्तो हुँदाखेरि चाहिँ लाइक इयरली क्या हुन्छ नि, फर्स्ट इयर खासै केही नै भएन क्या, त्यही अब पढाइ पनि +2 मात्रै पढे जस्तो होइन, यस्तै रहेछ ब्याचलर भने जस्तो लाग्थ्यो। अब सेकेन्ड इयर पुग्दाखेरि चाहिँ ठ्याक्क के हुँदो रहेछ भन्दा, त्यो जो चाहिँ विदेश जानेहरू हुन्छ नि फर्स्ट इयरको, उनीहरूको भिसा लाग्न थाल्छ क्या। अब हुन्छ नि फ्याट भिसा लगाएर जान्छन् उनीहरू होइन। आफ्नो पढाइ फेरि अब त्यही छ क्या, यस्तो नि ब्याचलर हो र भन्दै नै ब्याचलर सेकेन्ड इयर आइसक्यो होइन। अब ब्याचलर थर्ड इयर हुँदाखेरि त विदेश गएर उनीहरू अब बे पनि सुरु हुन थाल्छ क्या, अब अर्को इयर त हुन्छ नि। त्यति चाँडो लाइफले यस्तो हिट गर्न थाल्छ होइन। होइन अब विदेश गइसकेपछि अब बे गरेर गएपछि सजिलो हुँदो रहेछ नि त भन्ने सुन्नमा आउँथ्यो होइन त्यतिखेर। अनि सो लाइक सेकेन्ड इयर अब त्यो थर्ड इयर पनि त्यसरी गइसक्दा चाहिँ अब लाइफले यस्तो चाँडो हिट गर्छ होइन। अब न ब्याचलरको केही पढे जस्तो लाग्छ, न केही आउँछ, जब के गर्ने हुँदा अब साथीहरूको बिहे भएर विदेश जान थालिसक्यो भनेर चाहिँ त्यस्तो पनि एउटा एक्सपिरियन्स। आफू चाहिँ अनि त्यतिखेर साथीहरूको त्यो फिडमा पोस्टहरूमा चाहिँ कङ्ग्रेचुलेसन भन्दै लेखेर बस्ने हो। त्यही बेग्लै एक्सपिरियन्स हो यो चाहिँ। अब ठ्याक्कै यही मोमेन्ट चाहिँ ठ्याक्कै अब ग्रेजुएसन त कसैको ढिलो कसैको चाँडो हुन्छ नि त। अब साथीहरू अब कोही डक्टर कोही इन्जिनियर होइन, अब कोही ब्याङ्किङमै अब म्यानेजमेन्ट पढेर नि ब्याङ्किङ लाइनमा लागेर अब सबैको केही स्टार्ट भइसक्यो, कोही साथी अब व्यवहारै गर्न थालिसके होइन। अनि तिनीहरू कोही त्यही त। अनि त्यो पढ्दै गरेको आफू त्यो फेजमा चाहिँ क्या, आफू त्यो पढ्दै गरेको फेजमा चाहिँ उनीहरूले देख्दा चाहिँ कङ्ग्रेचुलेसन्स भन्ने चित्त बुझाउने बस्ने।
यो भनेको त्यही अघि ग्रास इज ग्रिनर अन अदर साइड भने जस्तै त अदर साइड राइट तर त्यस्तो होइन छिटै grass अङ्कल is बन्न greener पाइन्छ, wherever you साथी water it. इन्जिनियर भएछ, कोही डक्टर भएछन् भन्ने चित्त बुझाउने हो नि त त्यहाँ। पार्टनरको पोइन्ट मिस भयो यहाँ, त्यो सही हो क्या। इफ ग्रास इज ग्रिनर अन अदर साइड वाटर रेट क्या हुन्छ नि, काम पनि आउनुपर्छ है फेरि हरियो हुनलाई होइन, पानीले मात्र हुँदैन त्यही नि। त्यही अब होइन अघि हामीले त्यत्रो कुरा गरिहाल्यो होइन, अब के चाहिँ हो आफूलाई रमाइलो लाग्ने खोज्ने यस्तो उस्तो भने त्यस्तो भन्दाखेरि अब अहिले पनि त मलाई के थाहा छ मलाई के रमाइलो लाग्छ भनेर, मलाई त अब गाउन मजा लाग्छ। अब तर गायक भयो भने चाहिँ लाइफ फुलफिलिङ, तर गायो भने चाहिँ लाइफ फुलफिलिङ हुन्छ त अब कसले ग्यारेन्टी लिने त्यो होइन। सो एट दि एन्ड अफ द डे हरेक काम रमाइलो हुन्छ। अब इन्जिनियरिङ पनि अब एकदम रमाइलो लाग्ने मान्छेहरू पनि छन्, डक्टरको काम पनि एकदम रमाइलो लाग्ने मान्छेहरू पनि छन् होइन। अब अकाउन्टेन्टहरू पनि उनीहरूलाई आफ्नो काम एकदम मनपर्ने मान्छेहरू पनि छन्। के चाहिँ होला त उनीहरूलाई आफ्नो काम मनपर्ने होइन, वाट अबाउट देयर वर्क एक्साइट्स देम भनेर अब उनीहरूसँग बुझ्ने त्यस्तो त्यस्तो इन्फर्मेसनहरू कलेक्ट गर्दै गयो भने एटलिस्ट फुलफिलिङ नै हुन्छ सबै कुरा जस्तो लाग्छ। अलिकति बढी वेलकम टु माई टेड टक, थ्याङ्क यू। सबैलाई नहुन सक्छ होइन। सो यसमा चाहिँ अब लाइक अहिले भने जस्तो अब आफूलाई एक्ज्याक्टली थाहा छ भने त गर्दा भयो होइन, थाहा छैन भने चाहिँ के गर्ने त होइन, कसरी चाहिँ खोज्नु त भन्दा अब इट्स हुन त यो आफ्नो आफ्नो प्रोसेस हो। आई क्यानट रियली टिच यु द्याट, यु क्यानट रियली टिच मी द्याट गाइज। तर अब मैले चाहिँ कसरी चाहिँ लाग्यो कि म कम्प्युटर गर्छु भन्दाखेरि चाहिँ सो देयर वाज अ मोमेन्ट अनि विन्डोज एक्सपी आएको थियो त्यति बेलासम्म 95 मात्रै चलाउन पाउँथेँ मैले होइन। अब आई डोन्ट नो इफ यु गाइज नो दिस होइन। अनि एक्सपी चाहिँ त्यो कम्प्युटरमा के पनि थिएन क्या, एक्सपीमा चाहिँ पहिला पहिला साउन्ड पनि हुँदैन थियो, त्यो पनि छुट्टै ड्राइभर इन्स्टल गर्नुपर्छ होइन। तर मलाई त्यो इन्टरफेस चाहिँ यति रमाइलो लागेको थियो, म सेटिङ चलाएर आधी घन्टा जस्तो बितिसकेछ क्या। अनि त्यति बेला चाहिँ मैले के सोचेँ भन्दा अब एक्ज्याक्ट म अब सफ्टवेयरै गर्छु इन्जिनियरिङै पढ्छु भन्ने चाहिँ थिएन, इन्जिनियरिङ गरेँ होइन त्यही पनि। तर त्यति बेला मलाई के लाग्यो भन्दाखेरि चाहिँ होइन, यो मैले चाहिँ यस्तो काम पाएँ जुनमा चाहिँ मैले कम्प्युटर यसरी चलाउन पाएँ भने त म त जिन्दगीमा कहिले नि बोरै हुन्न कि क्या हो भने जस्तो लाग्यो मलाई होइन। सो द्याट्स हाउ आई चोज माई करियर क्या। लाइक यो कुरा गर्न पाएँ, काम गर्छु यता पैसा सैसा स्कोप केही होइन क्या, आई विल बी ह्याप्पी डुइङ दिस क्या, जिन्दगीभर यही गर भने नि म गर्छु होला जस्तो लागेर चाहिँ। सो द्याट्स हाउ आई चोज माई। यो चिज चाहिँ ठ्याक्कै मैले मेरो त्यो भिजाको लागि एप्लिकेसन दिँदाखेरि एसओपी लेख्नुपर्छ नि त राइट त्यो बेलामा चाहिँ। अनि अझ त्यो मेरो चाहिँ अझ इन्ट्रेस्टिङ के थियो भने अझ 95 लोड गर्न त विन सिडी स्पेस विन हान्नुपर्छ नि त पुरै होइन, त्यो गरेर विन्डोज एकजनाले पडकास्ट उहिले छोडेर फिर्ता आयो होला होइन, किनभने यहाँ चाहिँ यो सुनेर फेरि ब्याकै होइन। त्यो अब त्यो एक्सपिरियन्स चाहिँ त्यस्तो भने अब कम्प्युटरमा इन्ट्रेस्ट चाहिँ त्यसरी जागेको भनेर त्यो एउटा सिमिलर स्टोरी मात्रै हो। त्यही भने रियली स्टोरी हो नि त यो। बटन पुस गरेर अरूलाई काम गराउन लगाउन मिल्छ होइन, अब मेसिन इज वर्किङ फर मी टाइपको। त्यही मेन कुरा अब यो हो नि त, एसएलसीबाट +2 जाँदा पनि त्यही हो, +2बाट ब्याचलर जाँदा पनि त्यही हो होइन। इन्फर्मेसन बुझ्नको लागि हामी एजुकेसन फेयरहरू जान्छौँ, जो चाहिँ त्यहाँ लिटरल्ली त्यो +2लाई मार्केटै गर्न बसिरहेछन्, त्यो ब्याचलर्स इन्स्टिट्युटलाई मार्केटै गर्न बसिरहेछन्। अरू विदेश जाने एजुकेसन फेयरहरू भयो भने तिनीहरू त त्यहाँ त्यो बेच्दै राखेको हो नि त, उनीहरूलाई त त्यहाँ एज एन अडियन्स जाने या केही सिक्न जाने मान्छेहरूको फाइदाको लागि त होइन नि त, आफूलाई चाहिँ कसरी फाइदा हुन्छ भनेर गर्ने हो। सो द बेस्ट वे प्रोबेबली इज आस्किङ पिपल हु आर अलरेडी स्टडिङ देयर होइन, जो चाहिँ त्यहाँ पढिरहेछ, जसले चाहिँ त्यो फेजबाट पार भइसक्यो, रिच आउट टु देम होइन। अब कतिलाई के पनि लाग्न सक्छ भने होइन अब त्यो मान्छेको त फरक एक्सपिरियन्स हो, आइएम माई अन पर्सन होइन, मेरो एक्सपिरियन्स आफ्नै हुन्छ, मलाई रमाइलो भइहाल्छ नि भने जस्तो अलिकति बिग सर्ट कुरा पनि हुनसक्छ। अर त्यो मान्छे त होइन कति बुढो भइसक्यो, अब हाम्रो जेनेरेसन अर्कै हो, हाम्रो जेनेरेसनको लागि कोप गर्ने तरिका अर्कै हुन्छ भने जस्तो पनि लाग्न सक्छ। तर त्यस्तो होइन होइन, इट्स अलवेज इम्पोर्टेन्ट टु काइन्ड अफ रिच आउट टु पिपल र उनीहरूको एक्सपिरियन्स सुन्ने र त्यसपछि अनि आफू त्यहाँ गएर बेस्ट फिट हुन्छु कि हुन्न त भनेर एनालाइज गर्ने। जति नै राम्रो ठाउँ नराम्रो ठाउँ भए पनि यो कम्पनी हुन्छ नि, जो चाहिँ तिम्रो कम्पनी हुन्छ त्यसले चाहिँ धेरै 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 इन्भाइरोमेन्टलाई एफेक्ट गर्छ। सो थिङ्क अबाउट द्याट एन्ड डु रिच आउट बिफोर यु चुज यर कलेज। अभाइलेबल हो मान्छे रिच आउट गऱ्यो भने एपिसोडमा आएपछि त होइन पुरै मोटिभेसनल स्पिकर म त पुरै आनन्द भएर पुरै सोचिरहेको छु जिन्दगी। हामी किन पहिल्यै लाइक पोडकास्ट किन पहिल्यै निकालेन जस्तो फिल भयो। त्यही होइन त्यति बेला यस्तो निकाले भनेपछि ल तिमीलाई खुसीको खबर छ है पार्टनर, अब तिमी 100th एपिसोडसम्म पर्खिनु परेन जस्तो छ है, तिमीलाई निम्तो आइरहन्छ जस्तो छ।
आज त्यही त कलेज डेजको बारेमा सम्झेर यसो हुन्छ नि गाउँदै टक्क लगाएर गर्ने प्लान थियो, तर अलिकति टेड टक टाइपको इन्फर्मेटिभ होपफुली इन्फर्मेटिभ भयो जस्तो लाग्यो। धेरै लामो त पार्नु हुँदैन होला है? नपारौँ, ठ्याक्क गफ छोटो मिठै राखौँ होइन। अब यसै त अडियन्सहरू सबै भाग्न थालिसक्यो, अब रिटेन गर्नलाई चाहिँ हल्का लिमिटमै बसौँ टाइम। अब त्यसो भए यस्तो गरौँ न त, आज अब 10th एपिसोड हो होइन, एउटा खतरा स्पेसल गरिदिउँ। आज हामीले कतिपल्ट यो खतरा होला है अब केटाहरू, पुरै धेरैपल्ट आज टेक टक भन्यो। यो पनि जसले चाहिँ आज हामीले टोटल कतिपल्ट टेक टक भन्यो त्यो काउन्ट गरेर मिलाउनुहुन्छ, उहाँहरूलाई चाहिँ वाट द गफको मर्चेन्डाइज जुन दिनबाट हामी निकाल्न थाल्छौँ, पहिलो लटमा तपाईँलाई एउटा वाट द गफको के हुन्छ, गन्जी त नगरौँ होइन, एकदम क्लिसे भयो, जियोस् वाट द गफको एउटा टोपी तपाईँहरूलाई पक्का काउन्ट गरेर टोटल नम्बर अफ टेकटक्स अहिलेभन्दा अगाडि यो टेकटकलाई काउन्ट गर्नु पर्दैन, अझै 2 पल्ट टेकटक भन्नु होला, यो पनि काउन्ट गर्नु पर्दैन, त्योभन्दा अगाडिको सबै टेकटकहरू काउन्ट गरेर ट्याक्क लगाएर पठाउनु। यो त कन्फ्युज पार्ने बाहना, मर्चेन्डाइज देला कि नदेला भन्ने सोचिहाल्नु। जुन दिन हामी प्रिन्ट गर्न थाल्छौँ फेरि आजबाट त अब पोडकास्टमै आइहाल्यो, नभए पार्टिसिपेट गर्नुहुन्थ्यो होइन पाइयो फेरि सुनेर। तर तिमीले नि गर्दा हुन्छ होइन, हामीलाई एकजना त चाहियो नि त, हामीले कचोडी भनेछौँ भनेर हाम्रो साइडबाट तिमी पार्टिसिपेट गर न। आज अलिकति हुँदा लामो भयो जस्तो चाहिँ लाग्यो ट्याक्क एपिसोड। होइन साँच्ची रेकमेन्डेसन हान्दिउँ न त ट्याक्क लाएर, के छ त केटा हो आज रेकमेन्डेसन? नेटकट र के अरे विन्डोज एक्सपी चाहिँ नभना हो होइन, अरू खतरावाला रेकमेन्डेसन हुन्छ नि अलिकति रमाइलो हुने खाले, त्यस्तो रेकमेन्डेसनहरू ट्याक्क लाएर। सो मेरो रेकमेन्डेसन चाहिँ नेटफ्लिक्समा मेबी अहिले टप लिस्टमा आएर पपुलर भइसक्यो, सो पिपल मे नो अबाउट इट, अम्ब्रेला एकाडेमी। इट्स अ भेरी गुड सो, सुपर हिरो भाइब्स बट भेरी गुड। नेटवर्क चलाउँछ कि चलाउँदैन? आजकल नेटवर्कले काम गर्दैन। मेरो चाहिँ टक्क लाएर एउटा ठिक भएछ, यस्तै मान्छेहरू बोर हुन्छ। अनि खैर मेरो चाहिँ एउटा इन्डिया आर्टिस्ट छ अनुप जैन भन्ने, अति बवाल गीतहरू छ, म टक्क लाएर लिङ्कमा हालिदिउँ ल। मेरो पनि त्यस्तो आयो पालि इन्डियन टाइपको इन्डियाको पैसा खाएर इन्डियन गीत सुन्न थालेछ नि त केटाहरू, पुरै के हो इन्डी रक हो यो चाहिँ। लाइक युट्युबमा ठ्याक्क आउट अफ नोवेयर रेकमेन्डेसन आएको थियो क्या, भीष्मे पटेल भन्ने पल बिता जाए भन्ने थियो, मैले रेकमेन्डेसनमा आएर सुनेको थिएँ। बवाल सब रोमान्टिक भइरहेछ नि केटाहरू, लकडाउनले राम्रो असर गरिरहेछ होइन। स्टार्टिङ होइन जो स्टार्टिङ आर्टिस्ट रहेछ, भर्खर सुरु गर्ने जस्तो रहेछ, तर म चाहिँ यसपालि भनेपछि सबैको रेकमेन्डेसन सुनेरै बस्ने भएँ होइन। सही र केही छ अरू हेर्नु पनि है मेरो रेकमेन्डेसन चाहिँ? होइन हेर्छु म नेटफ्लिक्समै छु दिस डेज। जाँदै केही भन्नु छ साथीहरूलाई अझै कलेज डेजको बारेमा या अरू केही कुराको बारेमा? 10औं एपिसोड आइसक्यो, हाम्रो श्रोतागणहरू जसले हामीलाई यसरी सहर्ष साथ दिइराख्नु भएको छ अहिलेसम्म, टक्क नेपालीमा है पुरै त सेन्टेन्स फेरि वाक्य। अब प्लान बेग्लै थियो होइन, अब कलेज एपिसोडै अब लाइक उनै त नभनौँ यही एपिसोडको लागि भनेर प्लान चाहिँ हल्का बेग्लै थियो। अब अन्तिम मौकामा समयमा घडीमा आएर चौका हान्दियौँ, समयले काँचुली फेर्यो अनि प्लान अर्कै भयो। ग्रान्ड गर्ने विचार थियो, यो पनि ग्रान्ड भन्दा कम चाहिँ छैन हाम्रो साइडबाट। यति भन्दै आजको एपिसोडबाट बिदा माग्न चाहन्छौँ। हस्त नमस्ते। जापानिजमा भन्दाखेरि के भन्थे मैले बिर्सेँ। पिपल लिसनिङ फ्रम पुल्चोक, उमङको साथीहरू अनमेन्सन नेम्स, अनि त्यस पछाडि अस्ट्रेलियाबाट अल नेपालीज इन अस्ट्रेलिया होइन, त्यसै सबैजना ट्रिनिटियन्स हो कि के हो सबैजना जो जहाँ कलेज पढ्नु भयो। यदि तपाईँहरूले कलेज पढ्नु भएको छ या पढ्ने सोचमा हुनुहुन्छ भने सेयर गरिदिनु होला होइन। यति भन्दै हामी आजको यो 10औं भागबाट बिदा माग्न चाहन्छौँ। अब हजुरहरूको आशीर्वादले 10औं 20औं 30औं 40औं गर्दै हजारौँ एपिसोडसम्म पुग्न पाऊँ होइन। अब यति भन्दै अब चाहिँ बाई बाई भनौँ। अब जापानिज छन् अडियन्स हाम्रो आज स्पेसल। माताने त्यो भनेको चाहिँ सी यू अगेन हो, जापानिजमा बाई बाई रे, सी यू अगेन। तर कलेज पढ्दाखेरिको ट्रिपहरू चाहिँ लास्ट रमाइलो हुन्थ्यो क्या। जहिले पनि बसमा सबैले एउटै गीत गाउने होइन, हाम्रो स्कुल पाठशाला भन्यो कि त अब आम रियली गन मिस दिस डेज भन्यो होइन।
एउटा एक्सपिरियन्स। त्यस्तो त पाइएन मैले।